Guys, welcome back to Gondelnish YouTube channel. अहिले म मुक्तिनाथको मन्दिरको नजिकैको परिसरमा गइसके त्यसैले अब केही बेरमै हामी मुक्तिनाथको दर्शनको निम्ति उकालो लाग्दैछौँ. यहाँबाट करिब करिब आधी घन्टादेखि लिएर एक घन्टा हिँड्नुपर्छ भन्ने कुरो यहाँको हामीलाई गाडी स्टाफले जनाइसक्नु भएको छ. त्यसैले अब चाँडै हामी अलिक अहिले जाडो छिप्पिन्छ र छिटै जानुपर्छ भन्ने हामीलाई सुझाव यहाँले दिइसक्नु भएको छ. अति नै जाडो छ, जाडोले कठाङ्ग्री रहेको अवस्था छ. दर्शकवृन्द, धेरै वर्ष पछिको इच्छा अनुसार आज म जुमसुङ हुँदै मुक्तिनाथमा आइसकेको छु. मुक्तिनाथको ब्लगहरू लिएर यहाँहरू सामु आइसकेको छु. मुक्तिनाथको मुख्य मन्दिरको परिसरतर्फ लागिरहेका छौँ. कस्तो छ, जाडो छ कि छैन? एकदम जाडो हो. अब उकालो चढ्न सकिन्छ? सकिन्छ, ट्राई गर्नुपर्छ. गुवामा बिस्तारै बिस्तारै मुक्तिनाथको दर्शनको निम्ति हिँड्दै हुनुहुन्छ. आमालाई अलिकति गाह्रो भइरहेको छ, यहाँ एक्कासी जाडो बढिरहेको छ. अझ बिहानी पख त्यति यहाँ जाडो नहुँदो रहेछ, त्यही भएर हामी बिहानै मुक्तिनाथको दर्शनको निम्ति हामी तयार भएर हामी उकालो लाग्दैछौँ. मुक्तिनाथको बहिनीको यो पहिलो यात्रा हो कि दोस्रो यात्रा? पहिलो. कस्तो लागिरहेको छ? जाडो भएर छ. कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको भाइ? कस्तो लागिरहेको छ? जाडो भइरहेछ. मुक्तिनाथको दर्शन गर्नु कस्तो भइरहेको छ तपाईँलाई? आन्टी, मलाई मुक्तिनाथको दर्शन गर्नलाई ठुलो रहर थियो, त्यो रहर आज पुरा हुने भयो. पुरा हुँदैछ र आज अलिक जाडो पनि छैन, खुसी पनि लागेको छ. हजुर, एकदमै हेप्पी भयो. अनि तपाईँलाई कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ. चढ्नुहुन्छ भने चढ्नुहोस् न, अलिक छिटो हुन्छ नि हाम्रो यात्रा. उहाँबाट खेलिदिनुहुन्छ नि त उहाँले. कुद्दैन कहाँ कुद्छ? घोडामा उहाँहरूले सवार गर्नुभयो, सवार गरेको 300 रुपियाँ लिने भन्नु पनि उहाँहरूले भन्नुभयो. लडिँदैन, चिसोले अलिकति पक्रेकोले गर्दाखेरि हामीले घोडामा नै सवार गर्ने हामीले निर्णय गऱ्यौँ. दाइजुलाई पनि अलिकति जाडो भएकोले गर्दाखेरि हामीले माइजुलाई पनि घोडामै चढाउने निर्णय गऱ्यौँ र घोडामै चढाएर हामीले घोडसवार गर्ने निर्णय लियौँ. वेलकम टु मुक्तिनाथ. उकालो चढ्नको निम्ति अहिले भर्खर भर्खर यहाँको मुक्तिनाथ धर्मपीठ समितिले यो निर्माण गरिदिनु भएको है. धेरै कम्फर्टेबल भइरहेको छ उकालो चढ्नको निम्ति. अर्मलामा मेरो छोरा हिँड्नलाई नसकेर हिँड्दा धेरै डिफिकल्ट भयो भनेर घोडा चढ्ने निर्णय लियो र हामीले उसलाई घोडा चढायौँ. घोडा हिँड्ने घोडेटोर र मान्छे हिँड्ने बाटो अलिक अलग अलग रहेछ. उहाँको सानैदेखि घोडा चढ्ने रहर पनि थियो, त्यो रहर आज भगवान् मुक्तिनाथले पुरा गरिदिनु भयो. परमलामा घोडामाथि घोडसवार गरेर आइरहेको छ.
शक्तिनाथ मन्दिरबाट देखिने वरिपरिको हिमालहरू तसबिन मुक्तिनाथको मुख्य मन्दिरको मुख्य द्वारमा हामी अहिले आइपुगिसकेका छौँ। अब केही बेरै हामी भित्र छिरेर मुक्तिनाथको दर्शन गर्नेछौँ र आफ्नो भाकलहरू हामी बुझाउनेछौँ। यो उकालोमा उफ्रिँदा हामीलाई निकै कठिन भयो, अहिले पनि हाम्रो निकै साथीहरू आइपुगिसकेका छैनन्, उहाँहरू थकाइ मारी मारी यस उकालोबाट उक्लिरहनु भएका छन्। यो त हेर अब ओम माने पिमे हो, ओम माने पिमे हौ, ओम माने पिमे हौ, ओम माने पिमे हौ। हुन्छ, कहाँदेखि आइसियो हानेखोरलाई घुमाउनुहोस् एकचोटि, मुनि मुनि त्यो काठमा काठमा समातेर एक एक राउन्ड गरिदिनुहोस्। धर्मलामा धर्म गर्न आउनुभएको सबैजना उकालो उफ्रिँदा गलेर लखतरान भइरहेको छ। हाम्रो नेपाली नै आता है, थोडा थोडा नेपाली आता है। वीरको मुख्य प्राङ्गणमा आइपुगिसकेका छौँ। अब केही बेरमै हामी यहाँ पूजापाठ तथा आफ्नो भाकल स्वरूप केही पाठ पूजा पनि गर्ने हामीले निर्णय गरिसकेका छौँ। कार्तिक महिनाको अन्तिम अन्तिममा यस मुक्तिनाथ दर्शनको निम्ति आएकोले गर्दा यो 108 धाराको पानी त्यति जमिरहेको अवस्था छैन, यसमा बसाहाको मुखबाट निक्लिएको धाराको स्वरूप जम्मा यहाँ 108 धारा निर्माण गरिएको छ। यो हो शिवजी जट्टाबाट निक्लिएको पानी पनि पानी भन्ने गरिन्छ यसलाई, र बौद्ध धर्म संस्कार संस्कृति अनुसार चाहिँ गुरु रेम्बोदेव पद्म सम्भवको शिरबाट भरेको यो अति नै पवित्र र अति नै शुद्ध र अति नै शक्तिशाली जल पनि भनेर भन्ने यो जनविश्वास रहेको छ। यो जनविश्वास नभएर अहिलेको युगमा मान्छेहरूले विश्वास नगरिरहेको अवस्था छ, तर यो यथार्थ हो, सत्य हो, यसमा कुनै पनि मिथ्या कथा जोडिएको छैन। मुक्तिनाथ भगवान्को दर्शन पश्चात श्रद्धालु भक्तजनहरू आएर यस पोखरीमा स्नान गर्ने प्रचलन पनि परापूर्व कालदेखि नै चल्दै आएको छ। यस पोखरीमा स्नान गरे बापत हाम्रो शरीरमा भएको विभिन्न रोग, कष्ट, पाप, हाम्रो शरीरमा भएको कलङ्कहरू सबै दूर भएर हामीले मोक्ष पाउँछौँ भन्ने एउटा जनविश्वास रहेको हामी पाउँछौँ। भगवान मुक्तिनाथको मुख्य मन्दिरको मुख्य द्वार अलिकति आइस पनि जमेको रहेछ, हाम्रो मोटीले आइस झारिसक्यो। एक सय आठ धाराको पानीलाई छुँदै आफू पवित्र हुने र विभिन्न आफ्नो शरीरमा भएको रोग व्याधहरूलाई मुक्त गर्ने एउटा जनविश्वास रहेको छ। त्यसैले त यो मन्दिरको नाम मुक्तिनाथ रहेको छ। हामी मनुष्य जातिलाई, हाम्रो मनुष्य जातिको
वीर कष्ट सबैलाई मुक्त गर्ने माफ गर्ने मुक्त गर्ने भएकोले नै मुक्तिनाथ भएको हो। मानव जीवन भइसकेपछि जीवनमा एकपटक मुक्तिनाथको जमिनलाई मुक्तिनाथको पवित्र स्थलमा पाइला राख्नै पर्छ र अनि मात्रै जीवनमा मानिस मनुष्यले मोक्ष पाउँछ भन्ने एउटा हाम्रो शिवजी र पद्मसम्भव दुर्यम्बरले एउटा शक्ति प्रदान गर्नुभएको उहाँले टेक्नुभएको यो पवित्र भूमिमा हामीले टेकेर दर्शन गर्नु पाउँदा हामी स्वतः पवित्र हुनेछौँ भन्ने कुरो धर्म दर्शनमा उल्लेखित गरिएको छ। हिन्दू धर्म या बौद्ध धर्म दुवै धर्म ग्रन्थमा यस्ता कुराहरू उल्लेखित गरिएको छ। जय मुक्तिनाथ बाबा कि हामीले चिताएको सम्पूर्ण कुराहरू भक्तजनहरूले चिताएको सम्पूर्ण कुराहरू यहाँले पुरा गरिदिउन् भन्दै हामी पुनः मुक्तिनाथ भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। यता हाम्रो मम्मीले पनि मुक्तिनाथको परिक्रमा गरिराख्नु भएको छ। त्यसरी भिड्ने गरी होइन, स्लोली स्लोली नभिजिकन बिस्तारै आउने, नभिज्ने बिस्तारै आउने। कर्मलामा यता हाम्रो आदरणीय दशरथ बुवा हुनुहुन्छ, उहाँ मुक्तिनाथ मन्दिरको मुख्य द्वारमा हामी अहिले अवस्थित छौँ। दर्शकै यहाँबाट अति नै मनमोहक रमाइलो हिमपातको पहाडहरू हामी देख्न सक्छौँ। दर्शकबिन मुक्तिनाथको दर्शन पश्चात हामी र हाम्रो सम्पूर्ण टिम भगवान् गौतम बुद्धको बुद्ध पार्कमा अहिले आइपुगिसकेका छौँ। हामीले बुद्ध पार्कको पनि अहिले दर्शन गर्ने क्रम चलिरहेको छ। भगवान् गौतम बुद्धको वरिपरि परिक्रमा गर्ने क्रम पनि चलिरहेको छ र खादा अर्पण गर्ने कार्यक्रम पनि चलिरहेको छ। र यस पश्चात हामी अब पुनः अर्को मन्दिर तथा गुम्बामा दर्शनको निम्ति जान हामी तयारी भइरहेका छौँ। अति नै जाडो छ दर्शकबिन, यहाँ हिउँ त परिरहेको छैन यस नजिकको आसपास, तर छेउछेउमा चाहिँ हिउँ पर्न सुरु भएको रहेछ। हामीलाई अति नै कष्ट भयो, हामी तराई बसेको मानिसहरूलाई चाहिँ यस ठाउँमा अलिकति कष्ट नै पर्दो रहेछ। र अहिले कार्तिक महिनाको अन्तिम अन्तिममा पनि मङ्सिर पुष्मा त दर्शकबिन यहाँ आउनै सकिँदैन, अति नै गाह्रो हुन्छ, हामी पनि यो ठाउँ छोडेर भाग्नुपर्छ भन्ने कुराहरू यहाँको स्थानीयहरूले हामीलाई बताउनुभयो। दर्शकबिन गम्भीर न्युज युट्युब च्यानलले यहाँहरू सामु मुक्तिनाथको वरिपरिको भइसके हामीले सकेसम्म जानेसम्म यहाँहरूलाई दृश्य अवलोकन गर्ने हामीले कोसिस गरिरहेको छौँ। र केही छुट्टिएको खण्डमा हामी यहाँहरूसँग पुनः माफी पनि चाहन्छौँ। दर्शकबिन हौस् त अहिलेलाई नमस्ते। सर्वप्रथम यहाँ हामी तिनवटा माने छिर्तेन निर्माण गरेको हामीले पायौँ एकातर्फ, र त्यसको ठिक पछाडिपट्टि यामानको बुद्धको कालो मूर्तिलाई हामीले दृश्य अवलोकन गऱ्यौँ। भगवान् गौतम बुद्धको कालो मूर्ति मैले खासै देखेको थिएन, र मुक्तिनाथको परिसरमा भगवान् गौतम बुद्धको कालो मूर्ति निर्माण गरेर राख्नुभएको रहेछ। यसको के अर्थ हो र यसको पूर्ण अर्थ मैले पनि जान्न सकिनँ, न मात्र भने म यहाँहरूसम्म यसको केही अर्थ खुलाउने थिएँ। यसरी नै कर्मलामा भाने छोर्तेनलाई परिक्रमा गर्दैछ र अति नै हर्षोल्लासका साथ उफ्रिरहेको छ। भगवान् गौतम बुद्धको यो पार्कमा हामी आइपुगिसक्यौँ
यो पार्कको केही भित्री भागको सानो सानो दृश्यहरू हामी यहाँलाई देखाउँछौँ। यसमा सानो एउटा पोखरी रहेछ, यस पोखरीमा एउटा दियो हामीले पायौँ र दियोको चारैतिर माछाले दियोलाई पक्रेर थामिरहेको हामीले देख्यौँ। र यस पार्कको पश्चिमतर्फ दुईवटा पुनः हामीले माने छर्तेन पनि पायौँ। भगवान् गौतम बुद्धको पहिलो स्थान यस शिलालेखमा लेखिएको छ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। यामानको भगवान् गौतम बुद्धको टाउमा खादा चढाइराख्नु भएको छ। भगवान् गौतम बुद्धको दर्शन पश्चात हाम्रो समूह नुहाई धुवाई गरेर सरसफाइ भएर पुनः अर्को मन्दिरको निम्ति दर्शनको निम्ति तला झरिराख्नु भएको छ। यसलाई हामीले सौभाग्य नै मान्नुपर्छ। ॐ मणि पिम्बे हुँ, ॐ मणि पिम्बे पिम्बे हुँ, ॐ मणि पिम्बे हुँ, ॐ मणि पिम्बे, ॐ मणि पिम्बे हुँ, ॐ मणि पिम्बे हुँ, ॐ मणि पिम्बे हुँ, ॐ मणि पिम्बे हुँ। मलाई विश्वास थिएन जसरी जहाँ मैले आफै आफ्नै आँखाले देखेँ यो अखण्ड दीप हो, यो भगवान्को पालादेखि नै अहिलेसम्म मणिबेको दीप अखण्ड दीप भनिन्छ। यसको दर्शन गरेमा हाम्रो शरीरमा भएको रोग व्याध मैले चिताएको सम्पूर्ण कुराहरू पुरा हुने भन्ने भगवान्को धर्म दर्शनमा उल्लेखित छ। हाम्रो बौद्ध धर्म परम्परा अनुसार कुनै पनि बौद्ध धार्मिक स्थलमा जाँदाखेरि लुङ्खा चढाउनुपर्छ भन्ने मान्यता छ, हाम्रोमा जनविश्वास छ। हामीले लुङ्खा पनि लामा गुरुहरूसँग ठुई गरेर लिएर आएका छौँ, अब हामी लुङ्खा चढाउनु गइरहेका छौँ। लुङ्खा बाँध्ने काम पनि सकियो हाम्रो बौद्ध परम्पराअनुसार। भगवान्को दर्शन गर्न आउँदा गुम्बामा तीर्थ व्रत गर्न आउँदाखेरि लुङ्खा चढाउनुपर्छ। लुङ्खा जसले धेरै मात्रामा जति लामो चढायो त्यति नै आयुवृद्धि हुन्छ भन्ने कुराहरू पनि धर्म दर्शनमा उल्लेखित छ। लुङ्खामा विभिन्न मन्त्रहरू लेखिएको हुन्छ, त्यो मन्त्रले जति हावाले हल्लाएर जति नै वर्ष टिक्छ त्यति नै आयु वृद्धि हुने जनविश्वास छ। होस् त दर्शक, नमस्कार। अब यस उकालोमा म उक्लिरहेको छु। अब एउटै स्टेपमा कतै नबिसाइ पुग्ने मेरो धारणा। हाम्रो माइजू सक्सेस हुनुभयो, उकालोमा आइपुग्नु, गुरु नेम्बरजीको काखमा आइपुग्नुलाई। ओम वज्र गुरु नम सिद्धि हुँ।
पाहुमा उभिएर यहाँहरूलाई मैले यस्तो यमनको पद्मसम्भवको पाहुमा उभिएर दुईवटा कुरो राखेर ब्लगिङ गराउनु पाउँदा म आफैले आफूलाई पनि भाग्यमानी ठानेको छु। हौस् त दर्शकले नमस्कार। अब हामी भगवान् मुक्तिनाथ महादेवको दर्शन गरेर अब हामीले हाम्रो यात्रा हाम्रो गन्तव्यतिर हामी लागिरहेका छौँ। हामीलाई मुक्तिनाथ भगवान् महादेवले हाम्रो यात्रालाई सफल पारिदिउन् पुनः हामी सकुशल हाम्रो आफ्नो गन्तव्य स्थानतिर पुगाइदिउन् भन्ने मुक्तिनाथ भगवान्सँग हामी पुनः प्रार्थना गर्न चाहन्छौँ। होइन मेरो भाइलाई म किनेर खान्छु नि होइन मुस्ताङमा अरे होइन अरे चोरेर नचोर्ने होइन चोरेर टन्नै खाने स्याउ मान्छेहरूलाई कागबेनी अब हामी चेन्नई कागबेनी पुग्नेछौँ। चोमसोङ अति नै रमणीय बाटो अति नै सुन्दर मार्ग बिच गरिएको रहेछ। अन द वे ट्रेकिङहरू पनि हामी देख्न सक्छौँ। साइक्लिङमा पनि मुक्तिनाथ दर्शन गर्न विदेशीहरू अति नै उन्मुक्तका साथ आइरहेको हामी पाउँछौँ। ठाउँलाई चाहिँ के भन्छ के ठाउँ भन्छ सेल्फी पार्क हजुर सेल्फी पार्क सेल्फी पार्क हजुर कागबेनी मार्केट यो हो कागबेनीपट्टि छिर्ने द्वार कागबेनी बजारलाई पनि हामीले पछि पार्दै अब हामी चोमसोङ स्थानतिर हाम्रो गन्तव्यलाई हामीले अगाडि सार्दैछौँ। अब यहाँदेखि यस कागबेनी बजारदेखि चोमसोङसम्म ग्राभेल बाटो छ। ग्राभेल बाटोलाई अलिकति हामीलाई ठुलो खानुपर्ने अवस्था आएको छ। त्यो ठाउँको नाम चाहिँ माखलिङ भन्छ
यो पुल बडा यो पुल बनेको हो रे भा तीन महिना जति भयो यो पुल ले ए भखर भखर बन्ने पर्छ यो मूर्ति तिन यो बाह्र गाउँको यो स्वागत गरेको ए कन्याले कन्या राखेर फुल तरेर बाटो अलिक या खराब पायौँ जमसुङको मुखैमा गाइड डिफिकल्ट टु हे हियर टु ट्राभलिङ Market, Chongchong Airport, nearby airport. Here is many, you can see traditional house only. You can look here, high root, their keep on top floor house. Chongchong Bazar Pisco. बाटो हिल हिलममै हामीले पायौँ यहाँ बाइक चालकहरूले धेरै कष्ट महसुस गरिरहेको छ होटल रिभर भ्यूको भित्री भागको डेकोरेसन हाउ नाइस एन्ड ब्युटिफुल जसरी हामी जुमसुमको स्याउ भन्थ्यौँ नि आज म यहाँहरूलाई स्याउ नजिकबाट देखाउँछु जुमसुमको स्याउ मलाई कस्तो मजाले फलिरहेको छ जुमसुङको स्याउ खाएको भाइले हेलो गाइस एकचोटि टोकेर देखाइदे गाइस एकचोटि टोकेर देखाइदे जुमसुङको स्याउ कस्तो रहेछ मिठो रसै रस पाइरहेको छ जुमसुङको स्याउ भर्खर बोटबाट टिप्यौँ अब हामी हाम्रो टिम खाना खान बस्छौँ गाई जी बसौँ अब
लो जुमे हाथ छोड़ो भाई हाथ छोड़ो।